सो हेलो नमस्कार साथीहरु, सदा जस्तो आज पनि हजुरहरुको लागि चाहिँ नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस चाहिँ लिएर आइदिएको छ है त। सो हजुरहरुले चाहिँ यस्तो बेलामा चाहिँ शेयर किन्दै हुनुहुन्छ या शेयर बेच्दै हुनुहुन्छ अथवा कतिको ठिक गर्दै हुनुहुन्छ या बेठी गर्दै हुनुहुन्छ भनेर त भिडियोको अन्त्यमा बताउने छु। सो फाइनली आज चाहिँ मार्केटमा हेर्ने भने चाहिँ केही न केही चाहिँ एउटा राहतको काम चाहिँ गरेको छ। तर यो गर्न पनि कतिखेर गरौँ भन्दाखेरि चाहिँ एकदमै अन्तिमको फेजमा चाहिँ मार्केटले एउटा फ्लो लिएको छ। सो यस्तो बेलामा चाहिँ भरसक बजारले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यस्तो काउन्टिङ चाहिँ प्रायः फेल हुन्छ। भन्नुको मतलब यस्तो ग्रिन भनेको चाहिँ प्राय एकदमै के हुन्छ भन्दाखेरि इनभ्यालिड भइदिन्छ। सो यसको लागि चाहिँ हजुरहरूले जे भए पनि हाम्रो लागि चाहिँ एउटा सानो अथवा तीन अङ्कको चाहिँ मार्केटलाई चाहिँ एउटा जुन अङ्कले चाहिँ एउटा चाहिँ मार्केट इम्प्रुभमेन्ट भएको देखिन्छ आजको सिनेरियो हेर्दाखेरि चाहिँ। सो फाइनली त्यो अवस्थालाई चाहिँ हामीले अहिलेको न्युजमा लगभग अहिलेको बेसमा हामीले चाहिँ न्युट्रली बसेको राम्रो हो कि भनेर चाहिँ आज हामीले चाहिँ डिसाइड गरेको छ। यानि कि अबको दिनमा यानि कि अब भोलि चाहिँ के गर्ने भन्ने विषय पनि छ र आज हामीले भइरहेको सेयरहरू चाहिँ कुन कुन इम्प्रुभमेन्ट भयो अथवा हामीले कस्तो कस्तो सेक्टरतिर हेर्न सक्छौँ भन्ने कुराहरूको पनि छलफल गर्नेछौँ है त। सो आजलाई हेर्ने भने चाहिँ एउटा डोजी अथवा तपाईँले चाहिँ एउटा ह्यामर क्यान्डल पनि भन्न सक्नुहुन्छ। यसको मतलब चाहिँ ग्रिन क्यान्डल या रेड क्यान्डल भन्नुभन्दा पनि के बुझ्नु चाहिँ पर्छ भन्दाखेरि यो भित्रको चाहिँ सेन्टिमेन्ट भन्नुको मतलब चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हजुरको चाहिँ यो रेन्जमा चाहिँ हेर्नुहोस् त तपाईँको लोअर विक बनेको छ। यानि कि लोअर विक बन्नु भनेको अथवा यो रेन्जमा चाहिँ बायर्स आउनु हो भन्ने बुझिन्छ अन्तिमको फेजमा। यानि कि हजुरको चाहिँ आजको दिनमा चाहिँ सेलर्सहरूले चाहिँ अलिकति बेच्न नमानेका र तपाईँको चाहिँ बायर्सहरूले चाहिँ किन्न खोजेको अवस्था चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ र एभरेज भोल्युम चाहिँ डाउन भएको छ। यही चाहिँ नहुनुपर्ने थियो, यही चाहिँ भइदियो आज चाहिँ। यानि कि तीन अर्ब भन्दाखेरि चाहिँ बजार चाहिँ तल नझर्नु पर्ने हो। यही झर्दैको कारणले गर्दाखेरि चाहिँ अलिक डराउनु पर्छ, किन्नको लागि चाहिँ यस्तो पोइन्टिङमा चाहिँ हतार गर्नु चाहिँ हुँदैन पनि है त। सो फाइनली भोलिको दिनमा चाहिँ के भयो भने चाहिँ किन्ने है त। सो भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ बजारमा आधी घन्टाको टाइम फ्रेममा एमएससिडीले बाई अब्जर्भ दिएछ भने हजुरहरूले चाहिँ एउटा फोकस गर्न सक्नुहुन्छ फर आधी घन्टाको टाइम फ्रेमको केसमा हेर्ने हो भने चाहिँ। तर के भन्न सकिन्छ भन्दाखेरि आफूसँग भएको सेयर चाहिँ याद गर्नु है, आफूसँग भएको सेयर चाहिँ के गर्नुपर्छ भन्दाखेरि यदि एमएससिडीले 30 मिनटमा बाई अब्जर्भ दिएछ भने हजुरहरूले नबेचिदिनु होला। यो सिनेरियोमा केही किन केही चाहिँ एउटा पुलब्याक हुनसक्छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ एटलिस्ट कतिसम्म चाहिँ जाँदाखेरि चाहिँ हामीले एन्ट्री गर्न सकिन्छ अथवा सपोर्ट रेसिस्टेन्ट भनेर बुझ्ने हो भने चाहिँ अहिलेको रेन्जमा 2064 हेर्नु है, 2064 चाहिँ हजुरको माइनर सपोर्टको रहेको छ। तर भोलिको दिनमा 2060 भन्दा पनि तल जान्छ भने 2040-2030 को बिचमा बजार आउन सक्ने प्रोबेबिलिटी हाई हुन्छ। त्यही भएर अब भोलिको दिनमा रातो भइहाल्यो भने त कुरै खत्तम। यानि कि 2060 भन्दा तल गयो भने त किन्ने कुरै भएन होइन। तर 2060 भन्दा माथि जान खोजो अनि हजुरको चाहिँ 2080-85 भन्दा माथि जान खोजो भने चाहिँ केही कम्पनीहरूमा चाहिँ हामीले बाई अब्जर्भ गर्न सकिन्छ। टार्गेट हेर्ने भने चाहिँ हामीले 2124 को आसपासमा चाहिँ हाम्रो टार्गेट सेट हजुरले चाहिँ गर्न सक्नुहुन्छ। यहाँ पनि त्यही भनिरहेको छ, 2030 चाहिँ हजुरको चाहिँ एउटा सपोर्ट पोइन्ट देखाइरहेको छ भने चाहिँ 287 को पोइन्ट चाहिँ क्रस गर्यो भने अथवा 2090 को क्रस गरेछ भने भोलिको दिनमा चाहिँ त्यो बल्कमा बायर्सहरू आएछ भने त्यस्तो फेजमा चाहिँ थोरै रिस्क लिनको लागि चाहिँ सक्नुहुन्छ। र हाइकेनेसीमा हेर्ने भने चाहिँ सेल छ। हाइकेनेसीमा चाहिँ अझै पनि के भनिरहेछ अथवा सेन्टिमेन्टमा चाहिँ बजारमा अझै पनि डाउन देखाउन सकेको छ। र बजारमा एमएससिडी अथवा इन्डिकेटर्समा हेर्ने भने एकदमै पोजिटिभ छ, बारम्बार पोजिटिभ भइरहेको छ। एउटा यसो टच बनाएर हुक बनाएको भए चाहिँ बजार अझै माथि जान्थ्यो अथवा बजार अलिकति तल झर्दै र चाहिँ बजारले चाहिँ एउटा बाई आएको थियो भने चाहिँ एकदमै राम्रो मुभमेन्ट देखिन्थ्यो। त्यही पनि ठिकै छ, आज कोसिस गरेको छ। एमएससिडीमा अझै पनि बाई अब्जर्भै देख्न सक्नुहुन्छ। र तपाईँको चाहिँ जुन एउटा रिट्रेसमेन्टको कुरा गर्ने हो भने चाहिँ सपोर्ट लाइन चाहिँ 38 चाहिँ काउन्टिङ गरिरहेछ। यानि कि यो 38 को लाइनबाट तल झर्न मानिरहेको छैन, 2060 भन्दा तल झर मानिरहेको छैन। त्यो एकदमै राम्रो बुझ्नुपर्ने हुन्छ। र यसको के छ भन्दाखेरि यो 23 छ नि, जुन 0.23 अङ्क छ नि तपाईँको चाहिँ, यो पोइन्टको चाहिँ बजारले चाहिँ माथि पनि जान सकेको छैन। यसको मतलब सिम्पली हेर्ने हो भने 2120 भन्दा माथि गयो भने मात्र हाम्रो चाहिँ बजार 2200 जान सक्छ। त्यही पनि अहिलेको लेभलमा यहाँ आएर चाहिँ एउटा सानो एउटा ग्रिन अथवा सानो एउटा पोजिटिभको माहौल देखिँदैछ बजारमा। सो हजुरहरूले फोकस गर्न सक्नुहुन्छ। अब हाम्रो त बजारमा मैले पनि हिजो मजाले अरू सेक्टरहरूको चाहिँ मैले अलरेडी भनौँ न तपाईँको चाहिँ डिस्क्राइब गरिदिएको पनि छ। हजुरहरूको चाहिँ हिजोको भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ मैले एक्सप्लेन गरिदिएको छु। आज कुनै परिवर्तन भएन किनकि एउटा डोजी एउटा हम्बर फेज देखिँदैछ बजारमा। त्यही भएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। र हाइड्रो सेक्टरमा चाहिँ अलिकति किन्नको लागि अब्जर्भ गर्ने हो कि भनेर चाहिँ हजुरले फोकस गर्न सकिन्छ। अब हाइड्रो सेक्टरको जुनै पनि सेक्टर भन्दा पनि लगभग लो क्याप कम्पनीहरूलाई चाहिँ अथवा लो क्याप कम्पनीहरूलाई चाहिँ युज गर्नुभयो भने चाहिँ कमाउन सकिन्छ। त्यही पनि अहिलेको सिनेरियोमा हेर्ने भने त बजार यत्रो झर्दा त वास्तव भएन। आज सानो एउटा बढेको देखेर अब एग्रेसिभ बाई गर्नु भनेको चाहिँ
डेन्जर हुनसक्छ. सो हाइड्रो सेक्टरमा कता कता फोकस गर्न सक्नुहुन्छ. डेभलपमेन्ट सेक्टर अलरेडी एउटा राम्रो चाम निस्किसकेको छ, मान्छेहरू झुमिएको छ. फाइनेन्स सेक्टर त त्यसै पनि महँगो भइसकेको छ. सो हाइड्रोमा पनि फेरि एकचोटि पाली आउँदैछ कि भन्ने चाहिँ देखिन्छ. अब फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने चाहिँ जिओएफएल चाहिँ महँगो भइसक्यो. जिओएफएल चाहिँ धेरै नै महँगो भएको छ साथीहरू. सो यसमा केही फ्लो गएको छ. होलअबल बजारहरू चाहिँ धेरै माथि गएको छ. यदि जिओएफएलले हिट हुने भने चाहिँ अरू सेक्टरहरू पनि हुनुपर्ने हुन्छ. जुन चाहिँ अब जिओएफएलको सिनियरमा हेर्ने भने चाहिँ अहिलेको आधारमा अहिलेको फेजमा हेर्दाखेरि चाहिँ अलिकति महँगो भइसकेको छ जिओएफएल चाहिँ. सो यो अन्तिमको फेजमा बढेका मात्रै हुन्छन् यी कम्पनीहरूले, धोका दिन सक्छ. हरेक चिजहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ. सो किन्ने भन्दा पनि अब चाहिँ हजुरहरूले चाहिँ जिओएफएल चाहिँ यदि प्रफिट छ भने, प्रफिट भएको सेयर चाहिँ बेच्नेतिर चाहिँ ध्यान दिनुभयो भने चाहिँ हजुरको जित हुन्छ. जति हजुरले अब अहिले प्रफिट छ सर भन्दै हुनुहुन्थ्यो धेरैले चाहिँ, सो हजुरले चाहिँ प्रफिट छ भने भोलिको दिनबाट प्रफिट आधी किताब बेचिदिँदा भइन्छ. यदि तपाईँसँग कति छ 1500, 500 कति किता छ, आधी किता बेचिदिने, आधी किता राखेर हजुरले अब्जर्भ गर्न सक्नुहुन्छ. जिओएफएल चाहिँ लब सेल अब्जर्भतिर आइसकेको छ, अलिकति विचार गर्नुहोला. र हिजोको भिडियोमा मैले सबै एक्सप्लेन गरिदिएको भएको कारणले गर्दाखेरि आज त्यति साह्रो एक्सप्लेन गर्नु पुरै पनि थिएन, किनकि भोलि भ्यालिड भएछ भने हजुरले एन्ट्री हेर्नुहोला. जुनमा चाहिँ 2085 क्रस गरेछ भने विचार गर्नुहोला. होइन भने कुन कम्पनी किन्ने, के गर्ने भनेर अझै पनि कन्फ्युज हुनुहुन्छ भने चाहिँ हाम्रो वाट्सएप नम्बर छ र हाम्रो क्लास पनि हुनेवाला छ. सो हजुरहरूले क्लासतिर पनि ध्यान दिन सक्नुहुन्छ. र यहाँ हाम्रो फोन नम्बर छ, जुन चाहिँ वाट्सएप नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने हामीले हाम्रो ग्रुपमा सजिलैसँग चाहिँ हजुरहरू चाहिँ आउन सक्नुहुन्छ. थोरै चार्ज चाहिँ हजुरहरूलाई लाग्ने छ. सो फाइनली मार्केटमा अब भोलि हेर्नेछौँ. सो भोल्युम यदि भोलि ग्रिन बन्छ र 3 अर्ब कट छ भने भोल्युम यहाँ याद गर्नु है, भोल्युम पनि थाहा पाउनुपर्छ. यदि भोल्युम भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ लगभग 15 अङ्कको चाहिँ इम्प्रुभमेन्ट हुन्छ र तपाईँको चाहिँ 3 अर्ब कट छ भने चाहिँ हामी बाइकको लागि अब्जर्भ गर्ने. तर भोलिको दिनमा रातो बनाउ भने कुरै खत्तम भइहाल्यो, किन्ने कुरै भएन. यदि 2060 भन्दा तल आयो भने हामीहरू चाहिँ बाई गर्दैनौँ. सो यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ भोलिको दिनमा चाहिँ अझ राम्रो बेस्ट होस् भनेर चाहिँ हजुर जो जो ट्रेडर्सहरू हुनुहुन्छ, सो बेस्ट अफ लक. भोलिको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट डे चाहिँ हुनेछ है त.